आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। जीवनमा सफलता र सद्गुणहरू 23 दिन मात्रै प्रारम्भ हुन्छन् जब म आफूले आँटे ताकेको गर्न सक्ने बन्छु। मैले गरिसकेपछि त्यसबाट परिणाम के आउँछ त्यो मेरो हातमा हुँदैन, तर कर्म सदा मनुष्यको हातमा हुन्छ। मैले के गर्ने त्यो मेरो हातको विषय हो, त्यसको लागि म स्वतन्त्र छु। धेरै विद्यार्थीहरू के भन्छन् भने बेलुकी पढ्न सक्दिनँ, निद्रा लाग्छ, पढ्न थाल्यो मन वरपर दौडिन्छ। यसको अर्थ के हो? सङ्कल्प क्षीण भएछ, विल पावर क्षीण भएछ, आत्मबल मरेछ भन्ने बुझिन्छ। अनि म एउटा उदाहरण दिन्छु। मान्नुहोस् कि तपाईँको घरमा एउटा मोटर गाडी छ। जाडोको दिन राति कोही अचानक अत्यन्तै बिरामी भयो र अस्पताल लिएर जानुपर्ने भयो, इमर्जेन्सी आपतकालीन रूपमा लिएर जानुपर्ने भयो। गएर मोटर गाडीलाई स्टार्ट गर्न खोज्नुभएको, मोटर गाडी स्टार्ट भएन र एकछिनमा तपाईँले धेरै पटक साँचो थिच्नुभयो, वरपर थिच्नु थाल्नुभयो। अनि मोटर गाडीले भन्यो म नसुत्नु, मलाई कति तपाईँले दुःख दिनुहुन्छ, के मैले विश्राम गर्न पाउनु पर्दैन भनेर भन्यो भने तपाईँ के भन्नु होला? कल्पना गर्नुहोस् त। यदि मेरो त्यो सम्पत्ति हो, मेरो मोटर गाडी हो भने मैले भनेको मान्नुपर्छ, ठिक हो? अब निद्रा हेर्नुहोस्, निद्राले तपाईँले भनेको मानेन भने तपाईँको सम्पत्ति होइन, विपत्ति भइसक्यो। तपाईँलाई जे खान ठिक छ भन्ने छ त्यो बाहेक अरू कुनै कुरा तपाईँको जिब्रोले माग गर्छ भने तपाईँको जिब्रो खतरनाक भइसक्यो, रोगी भइसक्यो भन्ने बुझे हुन्छ। तपाईँको जीवन तपाईँको हातमा छैन भने योभन्दा ठुलो आत्महत्याहरू के हुन्छ? हत्या भइसक्यो जीवनको। म कसैलाई प्रेम गर्न चाहूँ र हृदयमा रिस उठ्छ भने म सुध्रिनै नसक्ने गरी बिग्रिएको मान्छे हुँ। म कुनै काम गर्न खोजौँ र त्यो काममा मेरो ध्यान नजाओस्, अरू कुरामा ध्यान जाओस् भने मैले जीवनमा कुनै गतिलो कार्य आजसम्म गरेको रहेनछु भन्ने बुझिन्छ। त्यसकारणले मनुष्य हुनुको सबैभन्दा पहिलो परिचय हो कि म सङ्कल्पवान बनूँ। मेरो जीवनमा सङ्कल्पको उदयसँगै मनुष्यताको उदय हुन्छ। त्योभन्दा पहिले त म पशुलोकमा हुन्छु, एनिमल किङडममा हुन्छु। म न मेरो जिब्रोमा नियन्त्रण छ, न मेरो आँखामा नियन्त्रण छ, न मेरो कानमा नियन्त्रण छ, न मान्छेसँग के कुरा गर्ने त्यसमा नियन्त्रण छ, न कुन काम गर्ने त्यसमा नियन्त्रण छ। यो पशुता नभएर के हो त? पशुताबाट मानवतातिर उक्लिनको लागि सबैभन्दा महत्त्वपूर्ण सिँढीको नाम हो सङ्कल्प। म जे गर्न चाहन्छु त्यो म गरेर छाडौँ, यहाँबाट बल्ल जीवन प्रारम्भ हुन्छ। यो जीवनको प्रारम्भिक बिन्दु हो, जसलाई अङ्ग्रेजीमा लन्चिङ प्याड भनिन्छ। सङ्कल्प, डिटर्मिनेसन इज द लन्चिङ प्याड अफ लाइफ। जीवनको प्रारम्भिक बिन्दु हेर्नुहोस् त। त्यो खेलहरूमा, ओलम्पिकहरूमा हामी देख्छौँ नि कि कहीँ तैरिन जानु छ अथवा चाहिँ अरू कुनै प्रकारका क्रियाहरू गर्नु छ भने एक ठाउँबाट मान्छे उफ्रिन्छ। त्यो उफ्रिने ठाउँ हो त्यो। श्री गणेशाय नमः हो सङ्कल्प जीवनको। मैले
आफूभित्र निर्ख्योल गरौँ कि मैले भनेपछि मेरो जिब्रोले, मेरो आँखाले, मेरो पेटले, मेरो कानले, मेरो मनले सबले मानोस्। त्यस्तो जीवन मैले निर्माण गर्नुपर्छ। यदि मैले भनेको मेरो मनले मान्दैन, चुप बस भने मेरो मनले मान्दैन भने मैले भनेको मेरा छोराछोरीले किन मान्ने? आफ्नै मनले मान्दैन अनि अरूले मानोस् भन्नु मूर्खता हो कि होइन? मैले भनेको कुरा म आफूले मान्छु भने यसैलाई आज्ञाचक्रको गुण भनिन्छ। त्यसकारणले अरू कसैलाई जित्नुभन्दा पहिले आफूलाई जित्नुपर्छ। महान मनोवैज्ञानिक डाक्टर स्टीफन कवीको भाषामा प्राइभेट भिक्ट्री प्रिसिड्स पब्लिक भिक्ट्री। अरू कसैले मैले भनेको मानोस् त्योभन्दा पहिले मैले आफूले भनेको मान्न थाल्नुपर्छ। म यस्तो गर्छु भन्ने, उस्तो गर्छु भन्ने, तर केही पनि नगर्ने, यो लठीपत्र जीवनबाट केही महत्त्वपूर्ण, केही गतिलो कहिल्यै पनि फल्दैन। त्यसकारणले म आफूभित्र एउटा टुङ्गो गरौँ कि आजबाट मेरो जीवन म जता लिएर जान चाहन्छु त्यतै लिएर जाने बनाउँछु। र यो प्रक्रियामा ध्यान सबैभन्दा महत्त्वपूर्ण उपकरण बन्छ। म जति जति ध्यान बढाउँदै जान्छु त्यति त्यति त्यो विषयमा ध्यान लगाउन सक्ने बन्दै जान्छु। आज मसँग ध्यान नै छैन त कसरी लगाउनु? त्यसकारणले सङ्कल्प र ध्यान एउटै विषय हो। यी दुईटै आज्ञा चक्रका गुण हुन्। ध्यान अनि सङ्कल्प दुईटै आज्ञा चक्रका गुण हुन्। र प्रारम्भ कसरी गर्ने? मैले जुन ध्यानका विधिहरू हामी सिकिरहेका छौँ, यी ध्यानका विधिको म निरन्तर अभ्यास गर्छु, हरेक दिन अभ्यास गर्छु। यो सङ्कल्प तपाईँमा जन्मियोस्। म निरन्तर अभ्यास गर्छु र निरन्तरताले जीवनलाई बदल्न थाल्छ। जस्तो म एकै दिन 10 घन्टा व्यायाम गरेँ, मलाई व्यायाम गर्न मन लाग्यो, ल व्यायाम गर्नु राम्रो भन्ने थाहा भयो, मैले एकै दिन 10 घन्टा व्यायाम गरेँ। एकै दिन 10 घन्टा व्यायाम गरेँ भने अब पक्का पनि छ कि म बिरामी पर्छु। म बिरामी पर्छु र भोलिदेखि व्यायाम गर्न हुँदो रहेछ भन्ने निष्कर्षमा पुग्छु। म आफूलाई बिगार्छु, आफ्नो शरीरलाई बिगार्छु, सबै कुरो तहस नहस गरिदिन्छु। तर एकै दिन 10 घन्टा नगरेर दिनको आधा घन्टाको दरले 20 दिन गरेँ भने के हुन्छ? समय त उति नै हो। कुल मिलाएर निरन्तरता, कन्टिन्युटी, कन्सिस्टेन्सी, एकरूपता, हरेक दिन आधा घन्टाको दरले मैले व्यायाम गर्न थालेँ भने 20 दिनमा मेरो शरीर अत्यन्तै फरक भइसकेको हुनेछ। अत्यन्तै फरक भइसकेको हुनेछ। त्यसकारणले मैले कति गर्छुसँग अर्थ छैन, म निरन्तर गर्छु कि गर्दैन। जस्तो हेर्नुहोस् त, पानीभन्दा कमजोर के हुन्छ? सबैभन्दा कमजोर हुन्छ पानी। तर त्यही पानी निरन्तर एउटा ढुङ्गामाथि परिराख्यो भने ढुङ्गामा प्वाल पार्छ, ढुङ्गालाई फुटाउँछ। निरन्तरताले सबैभन्दा ठुलो बल जन्माउँछ। मलाई यदि लाग्छ कि मसँग बल छैन, केही फरक पर्दैन। तर सानो काम पनि मैले निरन्तर गरेँ भने मेरो जीवनमा छुट्टै प्रकारको बल जन्मिन्छ। मलाई नुहाउनु छ भन्ने थाहा भयो, कुनै दिन 24 घन्टा नुहाइराखेँ, त्यसको केही अर्थ छैन। तर हरेक दिन 5 मिनटको दरले नुहाउँ त म, निरन्तरता अवस्था। जे उद्देश्य मैले हासिल गर्नुपर्ने हो त्यो उद्देश्य हासिल गर्छु। त्यसकारणले जीवनमा सङ्कल्प जन्माउने, ध्यान गर्ने र निरन्तरताको बाटो खोज्ने,
हरेक दिन गर्ने। यसैलाई हामीले कर्मकाण्ड भन्यौँ। कर्मकाण्ड भनेको के हो? बिहान उठ, सूर्योदयभन्दा पहिले उठ, स्नान गर, अनि जाऊ भगवानको मन्दिर सजाऊ, पानी चढाऊ, फुल चढाऊ, पूजा गर। किन भनियो? हरेक दिन गर भनेर किन भनियो? कुनै पनि दिन नछोड भनेर किन भनियो? निरन्तरता भन्दा बहुमूल्य कुन चाहिँ गुण होला जीवनमा? निरन्तरता होस् भनेर त्यो लगाएको हो। यसको सबैभन्दा ठुलो महत्त्व निरन्तरताको हो। मैले कुनै पनि काम गरेँ, सुरु गरेँ, 15 दिन त बडो जोस हुन्छ, अनि 15 दिनपछि फेरि त्यो जोस सकिन्छ। त्यसपछि फेरि नयाँ काम गर्न थालेँ। साधारणतया हामी त्यही गर्छौँ। कुनै पुस्तक बडो जोसका साथ किनेर लिएर आयो, पढ्न थाल्यो, 20 पाना पढिन्जेल बडो रमाइलो, 25 पाना पनि पढ्यो, 30 पाना पनि पढ्यो, आहा भन्यो, साथीहरूलाई सुनाउन पनि थाल्यो। त्यसपछि तेस्रो दिनदेखि छैन, कहाँ गयो पुस्तक त्यो पनि थाहा छैन। अब यो व्यक्ति बडो अन्धकारको खाल्डोमा खस्दैछ। मैले आफूलाई भने कि यो पुस्तक पढेर सक्छु, त मलाई ज्वरो आओस् कि खुट्टा भाँचियोस्, मैले यो काम गरिसक्नुपर्छ। किनभने अरूलाई ठग्नेलाई हामी ठग भन्छौँ, आफूलाई ठग्नेलाई महाठग भन्छौँ। योभन्दा खतरनाक ठग अरू कोही पनि छैन। अरूलाई ठगोस् नठगोस् त्यो धेरै ठुलो विषय नै होइन। अध्यात्मले यसलाई हेर्दैन। अरूलाई ठगेर धेरै ठुलो कुरो के पो बिग्रिन्छ र? अदालत छ, त्यही व्यक्ति छ, तपाईँले ठग्नुभयो नि उसले 2 गुणा ठगिदिन्छ, के फरक पर्छ? प्रहरी छन्, प्रशासन छ, सब कुरा तपाईँलाई सोझो बनाइदिइहाल्छ नि। तर आफैलाई ठग्ने व्यक्तिलाई कसले दण्डित गर्छ? आफ्नो जीवनले दण्डित गर्छ। यदि तपाईँको विचार आफ्नो ठाउँमा छैन, तपाईँको विचार चञ्चल भइरहेको छ भने तपाईँले बार बार आफूलाई ठगिराख्नु भएको रहेछ भन्ने बुझिन्छ। कति साथीहरू मलाई भन्नुहुन्छ, गुरु मेरो बस्यो, ध्यान गर्न खोज्यो, विचार कहाँ गयो दौडेको गर्छ। म धेरै कुरा भन्छु, तर मलाई भित्रबाट के थाहा छ भने यो मान्छेले जिन्दगीभर आफूलाई ठगिरहेछ। अनि नहोस् त, यति बजे उठ्छु भन्यो त्यति बजे उठेन, यस्तो कुरा खान्छु भने त्यस्तो कुरा खाएन, यसरी बोल्छु भने त्यस्तो कुरा बोलेन। आफूलाई निरन्तर ठगेपछि मन अत्यन्तै विचलित हुन्छ। त्यसकारणले ध्यान गर्दाखेरि यदि एकाग्रता आएको छैन, ध्यानमा आनन्द आएको छैन, विचारहरू मन परि दौडेका छन्, बाँदर झैँ विचारहरू दौडेका छन् भने पक्का पनि बाँदर झैँ जीवन बाँचेको थिएँ मैले भन्ने बुझिन्छु। हेर्नुहोस् त, एउटा कुरा सुरु गर्यो बाँदरले, अनि अर्को देख्छ त्यतातिर दौड्यो, अर्को देख्छ त्यतातिर दौड्यो। जीवनमा कुनै एकाग्रता, फोकस छैन। आजसम्म यस्तो जीवन नबाँचिकन विचारहरूले सताउने भन्ने कुरै हुँदैन। मेरा विचार बिगारेको मैले हो, मेरा विचार कसैले पनि बिगारेको होइन। मेरा विचार बिगार्ने सबैभन्दा ठुलो अपराधी मै हुँ। मेरा विचारमाथि कसैको नियन्त्रण छैन। बाहिरबाट मेरो विचारमा कोही पनि छिर्न सक्दैन, न बुवा, न आमा, न प्रेमी, न प्रेमिका, न श्रीमान, न श्रीमती, न छोरा, न छोरी, न प्रधानमन्त्री, न राष्ट्रपति, कोही पनि छिर्न सक्दैन मेरो विचारमा। त मेरो विचार आज यदि अनियन्त्रित छ भने मेरो जीवन अनियन्त्रित छ भन्ने बुझियो कि बुझिएन? मेरो विचार त नियन्त्रित छैन भने जीवनमा अरू के नियन्त्रित होला त? सुव्यवस्थित जीवन भयो। सुत्ने, खाने, उठ्ने, काम गर्ने, व्यवहार गर्ने, हरेक कुरामा व्यवस्था भयो, व्यवस्थित भयो, अर्गनाइज्ड भयो भने बल्ल मेरा विचारहरू व्यवस्थित हुन थाल्छन्। जीवन चाहिँ मन परि बाँच्ने, अनि विचार चाहिँ मैले जता लगाउन खोजौँ उतै लाग्यो नि, यस्तो कहीँ हुन्छ? यही जीवनबाट विचार जन्मिने हुन्। विचार कहीँ बाहिरबाट आउँछन्? कसरी लिएर आएर फालिदिन्छ? विचार मैले जन्माएको हो। त्यसकारणले अत्यन्तै योजनाबद्ध,
व्यवस्थित र समयको पालना गर्ने प्रकारको जीवन जन्माउनुपर्छ। हरेक कुरा समयमा गर्ने, किनभने समय भगवान हो। समय गएको फर्केर आउँदैन, क्षण पनि फर्केर आउँदैन, क्षण पनि। म मित्रहरूलाई बार बार भन्छु, धेरै पहिले जुन दिन मेरो जीवनमा ईश्वरको कृपा भयो, ईश्वर साक्षात्कार भयो, त्यसै दिन मैले घोषणा गरेँ कि आजबाट मेरो जीवनमा इमर्जेन्सी सुरु भयो, आपतकालीन अवस्था। खेर फाल्ने समय 1 सेकेन्ड पनि छैन। किनभने यो जुन महाआनन्द आएको छ, यो आनन्द बाँड्नु छ। मेरो आनन्द बाँड्नु पर्दैन, सबैभित्र आनन्द रहेछ भन्ने देखाइदिए हुन्छ। अरूको आनन्द खोज्न मैले मद्दत गर्दा मेरो आनन्द घट्दैन, बढ्छ। त मैले धेरै पहिले आफ्नो जीवनमा इमर्जेन्सी घोषणा गरिदिएँ, सङ्कटकाल घोषणा भयो। यो सङ्कटकालले भरिएको जीवन, या एक क्षण पनि आफ्नो र अरूको हित बाहेक केही पनि गर्ने फुर्सद छैन। क्षणको सदुपयोग छ, क्षणको। कि सेवा गर्ने कि भएन भने ईश्वरको नाम याद आइराखोस्, ध्यान भइराखोस्, त्यसको भक्तिमा हृदय डुबिराखोस्, त्यसको व्यवस्था। किनभने गएको क्षण कहिल्यै पनि फर्केर आउँदैन। समय सबैभन्दा महत्त्वपूर्ण धुरी हो जीवनको। समयको वरिपरि रहेर सङ्कल्पको निर्माण गर्नुपर्छ, र सङ्कल्पको निर्माण गर्दा मैले अहिले जे छु त्यसबाट के परिवर्तन चाहन्छु, कस्तो प्रकारको जीवन चाहन्छु, म त्यस्तो प्रकारको जीवनको लागि मैले सङ्कल्प बनाउनुपर्छ। र सङ्कल्प पालना गर्ने मसँग दृढ इच्छाशक्ति जन्मियोस्। त्यो इच्छाशक्ति कसरी जन्मिन्छ? सानो सानो सङ्कल्प बनाउँदै पालना गर्न थालौँ। मलाई धेरै गर्नु पर्दैन, म दिनको 3 किलोमिटर मात्रै हिँड्छु भन्ने मैले सङ्कल्प गरौँ र 3 किलोमिटर हिँड्न प्रारम्भ गरौँ। दिनको 10 पाना पढ्छु भनौँ, म त्यो 10 पाना पढ्न थालौँ। आज एक दिन म सत्य बोल्छु, झुटो बोल्दिनँ। आज एक दिनलाई मात्रै ल, यहाँबाट प्रारम्भ गरौँ। सानो सानो कुराबाट मैले सङ्कल्पको प्रारम्भ गरौँ अनि बिस्तारै म भित्र आत्मविश्वास बढ्दै जान्छ। हेर्नुहोस् त, आजका युवाहरूमा र यो पुरै युगमा आत्मविश्वास मरेको छ। किन आत्मविश्वास मर्यो? आफूलाई बार बार ठगेको छ त आत्मविश्वास नमरे के मर्छ? आत्मविश्वास, जुनलाई अङ्ग्रेजीमा सेल्फ कन्फिडेन्स भनिन्छ, त्यसको हत्या गर्नुभन्दा पहिले आफ्नो सङ्कल्पको हत्या गर्नुपर्छ। आफूले बोलेको कुरा बार बार नपुर्याएपछि मेरो मनले के भन्छ मलाई? त चौपट रहेछस् मान्छे, त नौटङ्की गर्ने मान्छे रहेछस्, त एउटा कुरा बोल्ने अर्को कुरा गर्ने मान्छे रहेछस् भन्छ मेरो मनले। मेरो मनले भन्छ तँलाई म भरोसा गर्न सक्दिनँ। यसैलाई आत्मविश्वासको कमी भनिन्छ। आत्मविश्वासको कमी मेरो आफ्नो कारणले जन्मिएको हो। त सानो सानो कुराको मैले सङ्कल्प बनाउने र सानो सानो कुरालाई मैले पालन गर्ने, कहीँ कुनै बहाना नबनाउने। मनुष्यका महारोगहरूमध्ये एउटा त हो आलस्य। आलस्यभन्दा ठुलो रोग त मैले आजसम्म देखेकै छैन। मेरो कुरा चाहिँ अत्यन्तै सिधा सिधा छ। कसैलाई अल्छी लाग्छ भने म मरिसकेँ भन्ने बुझे हुन्छ। म जिउँदो मान्छे नै होइन। अब बाँकी रहेको मेरो जीवन लास हो। म पहिलो आलस्य, यो पहिलो। दोस्रो बहानाबाजी। बहाना बनाउँछ मान्छेले, आफैले आगे नि बहाना बनाउँछ। होइन मैले आज पढिनँ, किन पढिनँ? अनि खोज्छ बहाना। होइन, म बहाना बनाउँछु भने असफलता पनि बहानै बनाएर आउँछ मेरो जीवनमा।
तपाईँ भोजन खाना चाहिँ नखानुहोस्, खाने बाहना बनाउनुहोस् मात्रै त, वा नखाने बाहना बनाउनुहोस् त तपाईँले पौष्टिकता पाउनुहुन्छ, पेट भरिन्छ। बाहनाले केही बन्छ? अङ्ग्रेजीमा एउटा भनाइ छ, इन्स्टेड अफ फाइन्डिङ 100 रिजन्स नट टु डु, फाइन्ड 1 रिजन टु डु एन्ड डु इट। कुनै पनि काम नगर्ने 100वटा बाहना खोज्नुभन्दा काम गर्ने एउटा बाहना खोज्नुहोस्, गरिहाल्नुहोस्। एउटा बाहना काफी छ, किन धेरै बाहना चाहिए काम गर्नलाई? नपढ्ने 100 बाहना बनाउनु भन्दा पढ्ने एउटा बाहना बनाउनु छ नि पढ्नुहोस्। सत्य नबोल्ने 100 बाहना बनाउनु भन्दा सत्य बोल्ने एउटा बाहना खोज्नुहोस् अनि सत्य बोल्न थालिहाल्नुहोस्। व्यायाम नगर्ने 100 बाहना बनाउनु भन्दा व्यायाम गर्ने एउटा बाहना बनाउनुहोस् अनि व्यायाम गर्न थालिहाल्नुहोस्। बहानाबाजी आजको मनुष्यको अत्यन्तै खतरनाक रोग हो। फेरि बहाना अरूसँग बनाए त हुन्थ्यो नि, आफैसँग बनाउँछ बार बार। केही पनि काम गर्न सक्दैन, फेरि बहाना बनायो, फेरि बहाना बनायो, फेरि बहाना बनायो। एकछिनपछि गर्छु, कुनै पनि काम भन्यो भने ल भन्छ, एकछिनपछि गर्छु, एकछिनपछि गर्छु भन्ने मान्छेले कहिले पनि गर्दैन। काम गर्न पर्यो होइन, काम गर्न पाइयो। पढ्नु पर्यो होइन, पढ्न पाइयो। व्यायाम गर्नु पर्यो होइन, व्यायाम गर्न पाइयो। यहाँबाट जीवन बन्छ। पर्यो भन्ने मान्छे मर्यो। मलाई काम गर्नु परेको छ भन्ने मान्छे किन काम गरे हो? यसले त काम गरे होइन, आत्महत्या गरे हो। बिस्तारै बिस्तारै कोही मान्छे एकै पटकमा आत्महत्या गरेर सिद्ध्याउँछन्, कोही चुरोट खाएर बिस्तारै आत्महत्या गर्छन्। त आत्महत्या त हो नि, चुरोट खानु, मदिरापान गर्नु भनेको के हो? कोही बिस्तारै बिस्तारै आत्महत्या गर्छन्। एकैपटक आत्महत्या गर्ने चाहिँ संविधानले गैर कानुनी भन्छ, तर बिस्तारै बिस्तारै चुरोट खाएर आत्महत्या गर्नेलाई संविधानले गैर कानुनी भन्दैन, तर जीवनले गैर कानुनी भन्छ। अनि कोही व्यक्ति चाहिँ बिस्तारै आफ्नो समय सारेर भोलि गर्छु, पर्सि गर्छु, ल हुन्छ गरिहाल्छु भन्छन्। यो अर्को प्रकारको आत्महत्या हो। आत्महत्या गर्ने मान्छे विभिन्न प्रकारका हुन्छन्। कसैलाई कानुनले देख्छ, कसैलाई देख्दैन, तर जीवनले कसैलाई छोड्दैन। कानुनले देखोस् नदेखोस्, जीवनले छोड्दैन। त्यसकारणले काम टार्नु आफ्नो भविष्यलाई मार्नु हो, आफ्नो भविष्यको हत्या हो। तदारुकता, तत्परता, म जतिखेर पनि तयार छु। राति 12 बजे त्यसको लागि पनि म तयार छु। मेरो लागि दिन छैन, रात छैन, आफ्नो सङ्कल्पमा निरन्तर लाग्छु म। मेरो सङ्कल्पभन्दा महत्त्वपूर्ण मेरो जीवनको केही पनि छैन अर्को भन्ने सोच गहिरो बनाउनुहोस् र यसलाई प्रयोगमा लैजानुहोस्। यहाँबाट नयाँ जीवन जन्मिन्छ। कुनै बहाना छैन, केही पनि छैन। बस मैले यो काम गर्न लायक छ भन्ने देखेपछि सुरु भइहाल्यो। भोलि गर्छु भन्ने पनि छैन, पर्सि गर्छु भन्ने पनि छैन, नगर्ने बहाना पनि छैन, आलस्य पनि छैन, केही पनि छैन। भगवत गीता अध्याय 4 मा अर्जुनले सोध्छन् भगवानलाई, भगवान कृष्णलाई कि भगवान हजुरको यो प्यारो ज्ञान कसको जीवनमा आउँछ? त्यो ज्ञानको योग्य को बन्छ? त भगवान भन्नुहुन्छ श्रद्धावान लभते ज्ञानम तत्परा समेतेन्द्रिय ज्ञानम लब्ध्वा परम शान्ति मचिरेणादि गच्छति। के भन्नुहुन्छ? हेर अर्जुन, जसको श्रद्धा छ यानी भरोसा छ, आत्मबल छ र तत्पर छ। तत्पर छ भनेको 24 घण्टा तयार छ। अब ध्यान यतिखेर मात्रै गर्ने भन्ने छैन, अहिले गरिहाल्छु। अब यति महत्त्वपूर्ण कुरालाई सार्नु हुँदैन मैले अब भने जो छ 24 घण्टा, जो चौकन्ना छ, सजग छ 24 घण्टा, जो तत्पर छ र जसका इन्द्रियहरू संयमित छन्, त्यो व्यक्ति मात्रै अर्जुन मेरो बाटोमा हिँड्न सक्छ। जति मेरो जीवनमा सङ्कल्प जन्मिन्छ त्यति नै म ध्यानको योग्य पनि बन्छु,
र परम ज्ञानको योग्य पनि बन्छु। निरन्तरता, संकल्प, सजगता, तत्परता, यी गुणहरूले हामीलाई यो लोकमा पनि परलोकमा पनि महान बनाउँछ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान, सनातन र नवीनतमको संगम जीवन विज्ञान।